नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। एक सातामै सरकारले बढायो सार्वजनिक सवारी साधनको भाडा। उत्पादनको प्रशोधन गर्न फार्म टु इन्डस्ट्री औद्योगिक पूर्वाधारदेखि व्यवस्थापनसम्म निजी क्षेत्रलाई। श्रीलङ्कामा 420 रुपैयाँ पुग्यो प्रति लिटर पेट्रोलको भाउ, डिजेल 400 रुपैयाँ। सरकारको नीति तथा कार्यक्रम जलाशय युक्त आयोजनालाई विशेष प्राथमिकता। पुँजी बजार नियामकको क्षमता बढाइने। अब समाचार विस्तारमा। सरकारले एक साता पनि नपुग्दै सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। अन्तर प्रदेशमा सञ्चालित सार्वजनिक सवारीमा भाडा बढेको हो। यात्रुवाहक सवारी साधनमा 2.1% भाडा बढाइएको हो। यातायात व्यवस्था विभागले मंगलबारबाट लागू हुने गरी भाडा वृद्धि गरिएको बताएको छ। विभागले एक सूचना जारी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढेसँगै स्वचालित प्रणाली अनुसार भाडा वृद्धि भएको बताएको छ। गत साता भाडा दर निर्धारण गर्दाको भन्दा अहिले डिजेल प्रति लिटर 10 रुपैयाँ वृद्धि भएपछि त्यसैका आधारमा भाडा दर बढाउने निर्णय भएको यातायात व्यवस्था विभागले बताएको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारी साधनमा 2.1% र तराईको सडकमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 3% भाडा बढाइएको छ। वैज्ञानिक भाडा समायोजन प्रणालीमा इन्धनको मूल्य 5% वा सोभन्दा बढीले घटेमा वा बढेमा स्वचालित रूपमा भाडा दर परिवर्तन हुने उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वदेशी उत्पादन प्रवर्धनका साथै निजी क्षेत्रको प्रोत्साहनलाई प्राथमिकतामा राखेको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सबल अर्थतन्त्र निर्माणका लागि उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिने घोषणा गर्नुभएको छ। उद्योग स्थापनामा जग्गाको हदबन्दी बाधक रहेको निजी क्षेत्रको गुनासोलाई नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरिने भनिएको छ, जस अनुसार राष्ट्रपति भण्डारीले तोकिएका उद्योगहरूका लागि हदबन्दीको सीमा पुनरावलोकन गर्न कानुनी सुधार गरिने घोषणा गर्नुभएको छ। यसैगरी सरकारले कृषि, वन तथा खानी जस्ता 3 क्षेत्रको उत्पादनलाई औद्योगिक प्रशोधन श्रृङ्खलामा जोड्न नीति लिएको छ। यी क्षेत्रको उत्पादनको प्रशोधन गर्न फार्म टु इन्डस्ट्री एकीकृत नमुना कार्यक्रम कार्यान्वयन गरिने घोषणा सरकारले गरेको छ। श्रीलङ्कामा पेट्रोलको भाव प्रति लिटर 420 रुपैयाँ करिब 145 रुपैयाँ नेपाली पुगेको छ। त्यहाँ मंगलबार सरकारले पेट्रोलको भाव 24.3% ले बढाएर सो स्तरमा कायम गरेको हो। 1 लिटर पेट्रोलका लागि यति धेरै मूल्य तिर्नु परेको इतिहासमै पहिलो पटक हो। डिजेलको भाव पनि 400 रुपैयाँ करिब 138 रुपैयाँ नेपाली कायम गरिएको छ। यो अघिल्लो दिनको भन्दा 38.4% धेरै हो। डिजेलको भाव पनि अहिलेसम्मकै उच्च स्तरमा पुगेको छ। पेट्रोल र डिजेलको भावमा गरिएको यो अहिलेसम्मकै उच्च वृद्धि हो। यो अप्रिल 19 यता इन्धनको भावमा गरिएको दोस्रो वृद्धि हो। नेपालको नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाको अंश बढी भइरहेका बेला सरकारले ठूलो जलाशययुक्त जलविद्युत आयोजनाको विकासमा प्रोत्साहन हुने नीति लिने भएको छ। 12 महिना विद्युत आपूर्ति सुनिश्चित गर्न सहयोग पुग्ने गरी नीति ल्याउन लागेको मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदमा प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख छ। नदी प्रवाहमा आधारित आयोजना धेरै हुँदा नेपालमा हिउँदमा माग भन्दा कम र वर्षातमा बढी विद्युत उत्पादन हुने गरेको छ। त्यसले गर्दा स्वदेशी उत्पादनबाट अझै माग अनुसारको विद्युत उत्पादन हुन सकेको छैन। त्यो अवस्थामा सरकारले जलाशययुक्त आयोजनालाई प्रोत्साहन गर्ने नीति ल्याएको हो, जुन सकारात्मक भएको सरोकारवालाहरू बताउँछन्। सरकारले पुँजी बजारको विकास र विस्तारका लागि नियामकको क्षमता बढाउने घोषणा गरेको छ। मंगलबार आगामी आर्थिक वर्ष 2079-80 को सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले पुँजी बजारलाई उत्पादनसँग जोड्ने बताउनुभयो। उत्पादनशील क्षेत्रमा लगानीकर्ताको आकर्षण बढाइने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। पुँजी बजारको नियमन पूर्ण रूपमा नेपाल धितोपत्र बोर्डले गरिरहेको छ। नेपाल राष्ट्र बैंक, विद्युत नियमन आयोग, बीमा समिति पनि पुँजी बजारमा कुनै न कुनै रूपमा नियामकीय भूमिका निर्वाह गरिरहेका छन्।
जलविद्युत कम्पनीहरूले आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिनु पूर्व विद्युत नियमन आयोगको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। त्यस्तै बीमा कम्पनीहरूले पुँजी वृद्धि गर्नुपर्दा बीमा समितिमा स्वीकृति गराई बोर्डमा प्रक्रिया अघि बढाउनु पर्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाको पुँजी बढाउने निर्णयको स्वीकृति पनि पहिला राष्ट्र बैंकले दिनुपर्ने व्यवस्था छ। हस्त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।